म रामप्रसाद थपलिए युवा तथा खेलकुद मन्त्रालयमा सचिवको पदमा कार्यरत छु। हामीहरूले सरकारी र गैर सरकारी दुवै तवरबाट मिलेर अगस्त 12 दिनलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउँदैछौँ। यसै उपलक्ष्यमा नेपाल युवा परिषदले विगतमा चाहिँ यस वर्ष पनि विविध कार्यक्रमको आयोजना गरेर युवा दिवस मनाउन लागेको थाहा पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। नेपालमा सन् 2000 नै नेपाल युवा परिषद लगायतका संस्थाहरूको अगुवाईमा अन्तर्राष्ट्रिय युवा दिवस मनाइँदै आएको मन्त्रालयको रेकर्डले देखाउँछ। यस सम्बन्धमा केही वर्ष अगाडि राष्ट्रिय युवा परिषदको पनि गठन भएको र सरकारी तवरबाट विविध क्रियाकलापहरू सञ्चालन भइरहेको अवस्थामा अन्तर्राष्ट्रिय युवा दिवसलाई विश्वव्यापी मान्यता अनुसार अगाडि सारेका युवा सम्बन्धी मुद्दाहरूलाई केन्द्रमा राखेर नेपाल युवा परिषदले 7 प्रदेश 77 जिल्लामा का सबै युवाहरूलाई समेटेर विविध किसिमका कार्यक्रमका साथ यो दिवसलाई भव्यताका साथ सम्पन्न गर्न लागेको सुन्दा मलाई धेरै खुसी लागेको छ। म यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण युवा युवतीहरूमा मन्त्रालयको सचिवको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। युवा उमेर भनेको उर्वर उमेर हो। यस उमेरमा नै मानिसले आफ्नो भाग्य भविष्य र आफ्नो दिशा र दशा निर्धारण गर्ने भएको हुनाले आफूलाई जिम्मेवार बनाएर सम्पूर्ण युवा युवतीहरू अगाडि बढ्नुपर्ने बाध्यात्मक परिस्थिति छ। COVID-19 धेरै समस्याहरू खडा भएका छन्। बाध्यात्मक परिस्थिति सृजना भएको छ। घर घरमा युवा युवतीहरू बन्दाबन्दीमा पर्नुभएको छ। यस अवसरलाई पनि नेपाल युवा परिषदले विभिन्न किसिमका मनोसामाजिक कार्यक्रमहरू लगायत कार्यक्रमहरू मार्फत धेरै युवा युवतीहरूलाई जोडिरहेको सुन्न पाउँदा मलाई खुसी लागेको छ। रोजगारीको प्रवर्धन, वातावरण संरक्षण लगायतका विषयहरूमा भोलिका दिनमा युवा क्षेत्रले विशेष ध्यान र सहयोग पुर्याउनु पर्दछ। राष्ट्रको धरोहरको रूपमा रहेको युवा शक्तिको परिचालन गर्नुको लागि राज्यले विभिन्न नीतिगत निर्णय लिएको छ, संरचनाहरू बनेका छन् र यो मुलुक संहितामा गएसँगै विभिन्न संरचनाहरू मार्फत यसलाई अगाडि बढाउनु पर्नेछ। यस क्रममा सरकारको प्रयासले मात्रै यो सम्भव हुँदैन, नेपाल युवा परिषद जस्ता संस्थाहरूको सक्रिय सहभागिता, समर्पण, योगदानले पनि यो क्षेत्रलाई अझ थप क्रियाशील बनाउनेछ। म यस कार्यमा हिजोको जस्तै भोलिका दिनहरूमा पनि नेपाल युवा परिषदले यसलाई व्यापकताका साथ अगाडि बढाएर धेरै युवा युवतीहरूलाई उहाँहरूको भाग्य भविष्यलाई बदलाव ल्याउन, परिवर्तन गर्न र रोजगारीको स्रोत विदेशमा होइन नेपालमै खोज्न र नेपाली बनाउने नेपालीले नै हो र नेपालमै पसिना र रगत दिन उत्प्रेरित गर्ने खालका विविध कार्यक्रमहरू सञ्चालन गर्नेछौँ भन्ने कुरामा विश्वास व्यक्त गर्दै यो अन्तर्राष्ट्रिय युवा दिवसको जुन कार्यक्रम नेपाल युवा परिषदले गरेको छ म त्यसको सफलताको शुभकामना दिन्छु। सहभागी हुनुहुने सबै युवा युवतीहरूप्रति हार्दिक आभार प्रकट गर्छु। धन्यवाद, नमस्कार।